Welcome to this channel. If you like what you're hearing, please don't forget to hit the bell icon to receive notifications when new content is released. नमस्कार शिवानी र आज यता त क्यापुलो है क्यापुलो ल ब्रदर आज चाहिँ हामी तपाईको भन्नै पर्दा चाहिँ गाल्डन गुडुङ मन्दिरमा चाहिँ आज तपाईको शिवरात्रि हैन शिवरात्रि है र शिवरात्रि पूजाको लागि चाहिँ यस्तो प्रकारले हामी जान लागिरहेछौँ ल हेर्नुहोस् है गाल्डन गुडुङमा है तपाईहरु गाल्डन गुडुङमा है यहाँ हाम्रो एकदमै भक्तजनहरु हेर्नुहोस् है यहाँ हाम्रो सञ्जीव लामा सर हुनुहुन्छ हेलो हाई भनिदिनुहोस् न यसो खोइ त नमस्कार सबैजनालाई छैन त त्यस्तो भन्दा है ब्लग हो त तपाईँ नगर्नुहोस् न अब तपाईलाई माथि पुगेर छ है तपाईलाई धेरै चिज देखाउँछौँ हामी धेरै चिज आलुबारीको सुन्दरता है अनि आलुबारीको एडभेन्चर केभ पनि छ हैन एडभेन्चर केभ त्यहाँदेखि तपाईको भ्यू पोइन्टहरु भयो है अनि अर्को एनिमल बुद्ध पार्क एनिमल बर्ड वाचिङ के धेरै छ है तपाईहरुलाई फेरि देखाउँदैछु प्रतीक्षा गर्नु होला ल साथीहरु अब यसरी है हामी गाल्डन मन्दिरको लागि जाँदैछौँ र बहिनी अन्त कता हिँड्नुभयो हामी चाहिँ आज शिवरात्रि अघि गाल्डन गुडुङ यहाँदेखि भित्र नि अनि के यहाँ हाम्रो गाउँतिर चाहिँ के अरे बदेलहरू नि है बदेल चितुवा दारे मृग मुरली मृगहरू सबै देखा पर्छ है पाइन्छ है हजुर हेर्न आउनु है हजुर ल हेर्न आउनुहोस् है सबैजना ल है यहाँ सबैजना भक्तजनहरू चाहिँ लाग्नु हुँदैछ है ल अब हामी यस्तो प्रकारले पूजा स्थलमा आइसक्यौँ पूजा स्थल हेर्न सक्नुहुन्छ पूजा स्थलमा जय बोले होइन अलि ठुलो बनाउँ होला हौ बल अलि ठुलोमा बनाउँ अहिले गाउँको फेरि पुरा आउँछ हो पुरा नयाँ पुऱ्याएको त पाउलाको त A few moments later. नमस्कार है सबैजनालाई र शिवानी के हो शिवानी विषय लिएर चाहिँ यहाँ हाम्रो सरले बुझाउनुहुन्छ तपाईहरुलाई है र आज शिवरात्रि पूजा हो है र यसरी शिवरात्रि पूजाको दिन चाहिँ गुरुजीहरू वर्ष नै यसरी शिवको भक्तहरू है अनि उहाँहरूले पूजा गर्नुहुन्छ र अब हामी कति जान्दैनौँ तपाईहरुले कति जान्दैन है र तपाईहरुले कति जानेको चिज र हामीले कति जानेको चिज है शेयर गर्दाखेरि चाहिँ एउटा ठोस मोड बनिन्छ अघि र यो विषय लिएर चाहिँ हजुरले
यो गुफा विषय लिएर है यो गुफा गाल्डङगुडुङ अघि अनि यो कहाँ छ अनि यो कस्तो प्रकारले भएको हो अघि अब हुनु त यो तपाईँको हुनुको लागि चाहिँ यो तपाईँको नेचुरली नै हो तर कसरी र कहिलेदेखि चाहिँ स्थापित भयो अनि कहिलेदेखि हामीले यसरी मान्न थाल्यौँ यो विषय लिएर चाहिँ उहाँ गुरुजीले सानो अन्तर्वार्ता है तपाईँहरूसँग चाहिँ सवाला भन्ने हाम्रो पुरानो मुद्दुमी भाषामा चाहिँ हामी सवाला भन्छौँ सवालाबाट सेवन्ने सेवारो भनेर के भन्छ त्यो शब्दहरू आएको मूल शब्द चाहिँ सवाला हो यो स्थानलाई चाहिँ हामी चाहिँ उहिलेदेखि नै यसलाई थाङ्कु भनिन्छ थाङ्कु भनेको चाहिँ हाम्रो पुर्खाहरूको मूल घर भनेको थाङ्कु यो मुद्दुमी भाषामा है यो स्थान चाहिँ अब पहिला जङ्गल घनघोर जङ्गल हुँदाखेरि अहिलेभन्दा हजारौँ वर्ष अगाडि उयो नै थियो यहाँ यो स्थानको चाहिँ फाउन्डर भनिदिउँ अब जसले चाहिँ के भन्छ यहाँ देखायो हामीलाई उहाँ चाहिँ हुनुहुन्छ रिता सुब्बा रिता सुब्बा चाहिँ अब स्कुल पढ्दाखेरि नै 14-15 वर्षको बेलामा सानै हुँदाखेरि यो आएर चाहिँ हामीलाई देखाएको ठाउँ स्थान हो यो अब यो स्थानलाई चाहिँ हामीले माङलाई पुज्ने ठाउँ हो अब हामीलाई चाहिँ माङगुवा भनिन्छ माङ भनेको हाम्रो पुर्खा हो गुवा भनेको चाहिँ हामी माङगुवा भनेको चाहिँ माङको सन्तान भनेको माङको सन्तान हो हामीलाई माङगुवा वंश चाहिँ हामीलाई माङगुवा नै भनिन्छ आज अब धेरै छ यहाँको इतिहास भन्नु पऱ्यो भने अब तपाईँहरूलाई आज यो शिवरात्रिको विषयमा चाहिँ अलिकति मैले बुझेको चाहिँ म बताइदिन्छु शिवरात्रि भनिन्छ भन्नुको मतलब चाहिँ शिव भनेको चाहिँ हाम्रो जुन चाहिँ जिङ भन्छौँ हामीले यहाँनिर कुण्डलिनी भन्छ उसलाई शिव भन्छ त्यसको मुनिपट्टि लिङ शिवलिङ खासमा हाम्रो शरीरमै छ हाम्रो पुर्खाहरूको जति पनि के छ ऊर्जाहरू भयो हाम्रो शरीरमा छ त्यो बुझ्नुलाई अलिक तपाईँहरूलाई समय नै लाग्छ होला शिव चाहिँ हाम्रो जुन चाहिँ यो जिङ कुण्डलिनी चाहिँ रात भनेको चाहिँ अन्धकार हो नि त अहिले अन्धकारमा छ अहिले अँध्यारोमा के पनि देखेको छैन तर शिवरात्रिको दिन चाहिँ हामी यहाँ आएर चाहिँ ध्यानमा बस्छौँ मेडिटेसन गरेर त्यो के भन्छ हाम्रो शिवलाई चाहिँ के भन्छ त्यो उज्यालो दिनु लाग्यो त्यो अँध्यारो हटाउनुको लागि चाहिँ अब शिवरात्रिमा चाहिँ हामी चाहिँ यहाँ मेडिटेसनहरू बसेर त्योहरू सबै गर्छौँ मैले बुझेको अनुसार चाहिँ शिवरात्रिको मतलब चाहिँ त्यही नै बुझेँ हाम्रो यहाँको गुरुले बताउनु भएको अनुसार चाहिँ सरले यसरी बोल्दै भए पनि शिवजी चाहिँ कता कतै किराँतीहरूसँग पनि अलिकति संलग्न भएको हामीले पौराणिक कथाहरूतिर भेट्छौँ नि सर शिव भनेपछि मैले भनिहालेँ हाम्रो जुन चाहिँ जिङ भन्छौँ हामीले कुण्डली उहाँ नै हुनुहुन्छ हाम्रो शरीरमै छ अब जुन चाहिँ उहाँले सोध्नुभयो देवको देव महादेव भनेर उहाँ चाहिँ हो शरीर लिएरै यहाँनिर के भन्छ भूमिमा आउनु भएको उहाँलाई चाहिँ हाम्रो पुरानो नाममा चाहिँ सामसम्चु भन्छ 3 लोकको गुरु भनिन्छ उहाँलाई उहाँ चाहिँ महादेव हुनुहुन्छ जो चाहिँ महादेवलाई चाहिँ अब कैलाश पर्वतमा पनि बसिन्छ उहाँको यो वासस्थान यो पनि हो अन्त अहिले हाम्रो चल्ती भाषामा भन्दा उहाँलाई किराँतीश्वर पनि भनिन्छ है ल धन्यवाद तपाईँहरूलाई है फेरि नै यसरी नै तपाईँहरूलाई म विभिन्न गुफाहरू है अनि यसभित्रको अब रहस्यहरू पनि है तपाईँहरूलाई भन्दै जानेछु देखाउँदै जानेछु यसरी हेरिदिनु होला मन पराइदिनु होला अनि लाइक गरिदिनु होला र गुरुजीलाई सब्सक्राइब पनि गरिदिनु होला तपाईँहरूलाई अब यहाँको इतिहास जान्नुहुन्छ भने चाहिँ हामीसँग यहाँनिर औँसी पूर्णिमा आउनु सक्नुहुन्छ अब मैले भन्दा पनि मेरो गुरुले चाहिँ अझै राम्रो बताउन सक्नुहुन्छ उहाँलाई ल यति भन्दै शिवानी सवाल्ला तपाईँले काट्नुहुन्छ होइन काटिदिन्छु नि खुसखबरी आएछ त तपाईँको दिनु त के थियो खुसखबरी घरमा भोइस भोइस त काट्नुहुन्छ नि होइन काटिदिन्छु नि यस नानु यस पनि भनेन उसले ए अन्त गइसकेर भन्यो भक्तजनहरूको भिड चाहिँ यस्तो प्रकारले आयो ओइ भाइ
ओम नमः शिवाय नमः ओम नमः शिवाय नमः ओम नमः शिवाय नमः ओम नमः शिवाय नमः माथि छ तपाईँ ओम नमः छैन यही पर छ ओम नमः शिवाय नमः ओम नमः शिवाय नमः ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय नमः ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय नमः ओम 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 नमः शिवाय नमः शिवाय शिवाय ओम नमः शिवाय नमः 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 शिवाय शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय शिवाय ओम नमः शिवाय नमः शिवाय शिवाय ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय शिवाय ओम नमः शिवाय नमः शिवाय शिवाय नमः शिवाय ओम नमः शिवाय पछि हेरे भाइ यसले रोड्नुहुन्छ है हाम्रो छिमेकीहरू चाहिँ आज पूजा गर्न आउनु भएको पूजा गर्नु आएको ए अनि कस्तो लाग्दैछ तपाईँहरूलाई पूजा गर्दा एकदम राम्रो बढिया लाग्दैछ आनन्दै आउँछ है आनन्दै आउँछ मन खुसी हुन्छ खुसी खुसी एकदम एकदमै एकदम खुसी लाग्छ यहाँ हाम्रो तीनजना एकदमै हाम्रो दुईजना चाहिँ युवा भाइहरू है राजेश भाइहरू दुईजनाबाट चाहिँ के छ आजको यसो ब्लगमा भनिदिनु आज पूजाको विषयमा त पूजाको विषयमा अनि यो विषयमा के विषयमा आज चाहिँ है पूजा है 15 फेब्रुअरीको दिन रहेछ है सन्डे परेको रहेछ है दामी है पूजा चाहिँ ग्रान्ड हुँदैछ अनि हामी घुम्न आइरहेको छौँ माथि है यो माथिबाट चाहिँ तर हामीले नसोचेको क्या एकदम दृश्य दामी है भ्यू चाहिँ मुनि चाहिँ बिनै दामी लाग्यो है यो चाहिँ पक्का प्राकृतिकै देन रहेछ हौ यो जग्गा चाहिँ प्राकृतिकै दिन सबैजना आइदिने है अनि मन पराइदिने है लाइक र पनि कहाँ किनिन्छ त चढेको यति भन्दा आजको भिडियोलाई यही नै अन्त गर्दैछु है दुई भाइबाट नि Eternity later. ए अब यो दाजुभाइको है ल आज चाहिँ अब हामी पूजा सम्पन्न भइसक्यो है सम्पन्न भइसक्यो हामी फर्किँदैछौँ घरतर्फ है र कसले रुमाल छोडेछ यहाँनिर अन्य अब साथीभाइहरू चाहिँ कोही गाडीतिर आउँदैछ कोही आउँदैछ है हजुर हामी चाहिँ यसरी हिँडेर जाने भयो है किनेर जान्थेँ र यो अनि आजको पूजा धेरै अब शिवरात्रि पूजा धेरै राम्रो भयो र हामीले पूजा सम्पन्न भइसकेपछि है हजुर मन्दिरभित्र पसेर साफसफाइहरू गर्ने काम पनि गर्छौँ गरेर चाहिँ किनकि अब प्रत्येक फुल पुष्पहरू आज चढाएको हुन्छ है प्रसाद चढाएको हुन्छ त्यस भएर अब आज पूजा गरिसकेपछि धेरै दिन बादमा मात्रै त्यो मन्दिरमा हामी प्रवेश गर्न सक्छौँ होला किनकि त्यसैले गर्दा आज हामीले आज सबै हाम्रो भाइ यहाँ निर्मल भाइ म तेजेन्द्र भतिज भएर हामीले सरसफाइको काम पनि गऱ्यौँ र धेरै खुसी लाग्छ हामीलाई किनभने हाम्रो नजिकमा मन्दिर छ र हामीलाई आलुबारीलाई धेरै सुरक्षा गरेर राखेको छ भगवान्ले भगवान्प्रति आस्था र विश्वास हामी धेरै राख्छौँ र यति भन्दै है आजको भ्लग चाहिँ यहीँ म अन्त गर्छु है ल
साथीहरू म चाहिँ फाइनली घर आइपुगेँ है ल अनि पूजाबाट त्यसरी आइपुग्यो